नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाले अन्तर्राष्ट्रिय सहरहरूसँग मात्र होइन, देशभित्रकै नगरपालिकाहरूसँग पनि भगिनी सम्बन्ध स्थापित गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले मङ्गलबार डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरेको छ र अमरगढी नगरपालिकाको विकास निर्माण, विशेष गरी पार्क निर्माणका लागि 1 करोड रुपियाँ अनुदान सहयोग पनि काठमाडौँ महानगरपालिकाले गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। यो विषयमा कुराकानी गर्नेछौँ हामी। काठमाडौँ महानगरपालिकाले अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना र त्यहाँको विकासका लागि अनुदान सहयोग जुन गर्नका लागि सम्झौता गरेको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझासँग। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। काठमाडौँ महानगरपालिकाले अमरगढी नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरेको छ, सम्झौता यहाँहरूले सम्पन्न गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य र यहाँ आफैले पनि हस्ताक्षर गरिसक्नु भएको अवस्था छ। भगिनी सम्बन्धले पक्कै पनि डडेलधुरा अमरगढी नगरपालिकामा भएका कला संस्कृति अथवा त्यहाँका विकासका लागि काठमाडौँ महानगरपालिकाले ठुलो मद्दत गर्नुपर्छ। महानगरपालिका मात्रै विकास भएर हुँदैन, देशका अन्य नगरपालिका पनि विकास हुनुपर्छ भने महानगरपालिकाको ध्येय हिजो पनि थियो, होइन? त्यही अनुरूप यहाँहरूबिच सम्झौता भयो। यो सम्झौतालाई, भगिनी सम्बन्धलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? जुन हामीले हिजो मात्रै काठमाडौँ महानगरपालिका र अमरगढी नगरपालिकाका बिचमा भगिनी सम्बन्ध कायम गरेका छौँ। मूलत यो धेरै समय पछाडि अथवा करिब 18 वर्ष पछाडि स्थानीय तहमा हामी निर्वाचित भएका छौँ र नेपाली जनताको यो युगीन परिवर्तनको जुन अभिलाषा थियो र पटक पटक नेपाली जनताले गरेका जनसङ्घर्षहरू मार्फत स्थापित अथवा निर्माण भएको जनताका जनप्रतिनिधिले निर्माण गरेको जो संविधान छ, यो संविधानले के परिकल्पना गरेको छ भने हाम्रा 3 तहका सरकारहरू छन् र 3 तहका सरकार बीचको अन्तर सम्बन्ध, सहकार्य, समन्वय, सहअस्तित्व को सिद्धान्त अनुसार हामी चलिरहेका छौँ र अहिले यो एउटा नौलो अभ्यास पनि हो। नौलो अभ्यास भएका कारणले गर्दा सबै स्थानीय तहहरू एउटै खालको साधन स्रोतका दृष्टिकोणले पनि एउटै नहुन सक्छन् र हामीले पूर्वदेखि पश्चिमसम्म हेऱ्यौँ भने हरेक क्षेत्रका फरक फरक त्यहाँको ऐतिहासिकता, त्यहाँको धार्मिक कुराहरू, त्यहाँको संस्कृति फरक फरक छ। त्यस कारणले गर्दा यी सबै कुराहरू एक आपसमा समग्र रूपमा यो मुलुकको जो संस्कृति छ अथवा हाम्रा विभिन्न क्षेत्रमा रहेका वेशभूषाहरू छन्, सभ्यताहरू छन्, यी कुराहरूलाई एकअर्को ठाउँमा प्रचार प्रसार गर्नु पनि जरुरी छ र यो मार्फत हाम्रो जुन भगिनी सम्बन्ध कायम गरेका छौँ, यो मार्फत हामी यो अभियान पनि सञ्चालन गर्छौँ र समग्र रूपमा जुन सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा छ, यो आकाङ्क्षा पुरा गर्न त्यसका हामी एउटा सहयात्री अथवा त्यसका एउटा सिपाही। अब डडेलधुराको अमरगढी नगरपालिकाको भौगोलिक अवस्थालाई हेर्ने हो भने अत्यन्त सुन्दर नगरपालिकाका रूपमा अमरगढीलाई चिनिन्छ। त्यसको ऐतिहासिक महत्त्व पनि छ, होइन? अमरसिंहसँग जोडिएको एउटा सन्दर्भ पनि छ, त्यसकै नामबाट पनि अमरगढी रहेको छ। अब यो सुन्दर नगरपालिकालाई हिजोको अवस्थाभन्दा परिवर्तन गर्नको लागि अथवा त्यसलाई विश्व पहिचान बनाउनको लागि पनि महानगरपालिकाले यहाँको विकासका लागि अनुदान दिने सम्झौता पत्रमा हस्ताक्षर भयो। के छ त्यसमा चाहिँ? सर्वप्रथम त यो लोकप्रिय कार्यक्रम मार्फत पनि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू लगायत समग्र नगरपालिका परिवारप्रति धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हामीले भगिनी सम्बन्ध कायम गरिसके पछाडि त्यहाँको पूर्वाधार निर्माण गर्ने कुराहरूमा हाम्रो एउटा मैत्री पार्क निर्माण गर्ने कुराहरूमा जुन 1 करोड 50 लाखको सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ, यसले के कुरा प्रश्न गर्छ भने अमरगढी नगरपालिकासँग अथवा त्यहाँको विकास निर्माणसँग काठमाडौँ महानगरपालिकाले पनि अपनत्व महसुस गर्ने कुरा। हाम्रो
समाजमा पनि यो खालका परम्पराहरू रहिआएका छन्। हामी विभिन्न कुराहरूमा अलिकति हुने खाने ठाउँबाट अथवा हुने खाने परिवारले यसो अरूलाई पनि सहयोग गर्ने, एउटा गिफ्ट दिने, यो खालका परम्पराहरू हुन्छ। यो हाम्रो सभ्यता, नेपाली सभ्यतासँग संस्कृतिसँग पनि जोडिएको छ। यो महत्त्वपूर्ण कुरा हो। मैले यहाँनिर थोरै प्रसङ्ग अरू पनि के जोडेँ भने, हामी अमरगढी नगरपालिकामा निर्वाचित भए पछाडि मैले अमरगढी नगरपालिकालाई केही फरक ढङ्गले त्यहाँको विकासलाई अगाडि बढाउन खोजेको छु। जुन अगाडि तपाईँले पनि उल्लेख गर्नुभयो, एउटा सुन्दर नगरपालिका स्वाभाविक रूपमै मलाई सुन्दर लाग्न सक्छ, तर तपाईँको नजरमा अथवा अन्य नेपालका अन्य नागरिकको नजरमा पनि अमरगढी सुन्दर भन्ने कुरा सुन्दा मलाई अझ गर्व महसुस हुन्छ। र समग्र रूपमा जुन हाम्रो भौगोलिक अवस्था छ त्यो हेर्दा धेरै स्थानीय तहभन्दा मिलेको भूगोलका रूपमा पनि लिने गरिएको छ र त्यसको केही ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व पनि छ। बडाकाजी अमरसिंह थापा, जसले म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर आफ्ना विरोधीहरू, विद्रोहीसँग एउटा हुङ्कार प्रकट गर्नुभएको थियो। उहाँले निर्माण गरेको पश्चिमी क्षेत्रको कमान्ड सम्हाल्ने बेला उहाँले निर्माण गरेको त्यहाँको विजय अभियानलाई, त्यहाँको एकीकरण अभियानलाई अगाडि बढाउने क्रममा निर्माण भएको एउटा ऐतिहासिक किल्ला छ। त्यो अमरगढी किल्लाकै नामबाट अमरगढी नगरपालिकाको नाम रहेको। यति मात्रै होइन, त्यहाँ अरू कुराहरू पनि छन्। वीर शहीद भीमदत्त पन्तको जन्मथलो पनि अमरगढी नगरपालिका हो। त्यसकारण शहीदप्रतिको सम्मानका निमित्त हामीले भीमदत्त आदर्श बस्तीका रूपमा त्यहाँको अभियानलाई अगाडि बढाएका छौँ। धेरैलाई थाहा छैन भीमदत्त डडेलधुराको अमरगढीमा जन्मिएको भन्ने कुराहरू हो। अधिकांशले महेन्द्रनगर अथवा कैलालीतिरै भनेर बुझिएको अब यो सङ्घर्षको दौरानमा अमरगढी नगरपालिका वार्ड नम्बर 2 कारीगाउँमा उहाँ जन्मिसके पछाडि त्यो सिलसिलामा खास गरी हाम्रातिरका नागरिकहरूले ब्रह्मदेवबाट सामान बोकेर ल्याउँथे। सामान स्टक हुँदा पनि साहु महाजनहरूले सामान नदिने। त्यो हुँदा उहाँले त्यहाँका साहुहरूलाई बोरामा हालेर महाकाली नदीमा बगाएको र त्यहाँबाट क्रान्तिको सुरुवात गरेको। उहाँको क्रान्ति निरन्तर डडेलधुरादेखि कञ्चनपुरसम्म सबै ठाउँहरूमा थियो र पछिल्लो समय उहाँको हत्या डडेलधुराकै आलीतालको गल्लेक भन्ने ठाउँमा भयो। यो समग्र कुरा हेर्दा जुन भीमदत्त पन्तले हाम्रो समाजमा रहेको असमानता, चाहे विभेद, जाति विभेद हुनसक्छ, लैङ्गिक विभेद हुनसक्छ, त्यहाँ वर्गीय विभेद हुनसक्छ, यो सबै कुराहरूको अन्त गर्दै समतामूलक समाज निर्माण गर्ने दिशामा जुन क्रान्तिको उठान गर्नुभएको थियो, वास्तवमा समाजवादी क्रान्ति त्यो क्रान्ति हो। आज हाम्रो संविधानले त्यो कुराहरू एड्रेस गरेको छ। त्यसकारण ती वीर पुरुष जन्मिएको ठाउँ पनि हो। त्यो सँगसँगै प्रसिद्ध उग्रतारा देवीको मन्दिर, घटाल बाबाको मन्दिर, ससलिङ धुरा लगायत थुप्रो ऐतिहासिक ठाउँहरू छन्। कस्याको टाकुरी, रावलतोली, हामीले फरक फरक विशेषतायुक्त ठाउँहरूको निर्माण सुरुवात गरेका छौँ र एउटा हाम्रो गन्तव्य हामी कहाँसम्म पुग्ने, 5 वर्षपछिको अमरगढी कस्तो हुने, 10 वर्षपछिको कस्तो हुने र 20 वर्षमा हामी कहाँ पुग्ने, हामीले त्यसको समग्र मास्टर प्लान बनाएर। अब यहाँले मास्टर प्लान बनाइरहँदाखेरि आजभन्दा 4.5 वर्ष अगाडि निर्वाचित भइरहँदा अमरगढी नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकलाई जुन कुरा बोल्नु भएको थियो होइन, म निर्वाचित भएँ भने म यो कामहरू चाहिँ यहाँहरू समक्ष पेश गर्छु, काम सम्पन्न गर्छु, यहाँहरूको आवश्यकता म पुरा गर्छु भन्ने एउटा आश्वासन त दिनुभएको थियो होला। 4.5 वर्ष करिब बितेको छ। यो अवस्थामा यहाँले निर्वाचन हुनुभन्दा अगाडि दिएका प्रतिबद्धताहरू कति पुरा भयो त? त्यसो भए म यो कुरामा मैले जनताका सामु गरेका प्रतिबद्धताहरूमा 80% भन्दा बढी मैले सम्पन्न गर्न सकेँ भन्ने मलाई लाग्छ। किनकि हामीले सबै क्षेत्र समेट्नु पर्नेछ। मैले स्वास्थ्यमा म सुधार गर्छु भनेको थिएँ, मैले शिक्षामा सुधार गर्छु भनेको थिएँ, जनताको रोजगारीसँग जोडिएका विषयवस्तुहरूमा मैले युवा रोजगारीहरू सिर्जना गर्छु, रोजगारीका अवसरहरू सिर्जना गर्छु भनेको थिएँ, त्यहाँको सहरी पूर्वाधार विकासलाई एउटा नयाँ ढङ्गले लैजान्छु भनेको थिएँ। यो समग्र कुरा, अमरगढीको पर्यटन विकासलाई नयाँ ढङ्गले लैजाने कुरा थियो। यो समग्र कुराहरू हेर्दा मैले सरस्वती भन्नुपर्दा अहिले अमरगढीका 6वटा माध्यमिक विद्यालयमध्ये 4वटा माध्यमिक विद्यालयमा हामीले प्राविधिक धार सञ्चालन गरेका छौँ। आज डडेलधुरा जिल्लाका विद्यार्थीहरूले विगतको जस्तो हेटौडा पोखरा आएर वन विज्ञान पढ्नुपर्ने अवस्था छैन, त्यो अमरगढीमै छ। त्यसै गरी हाम्रा माध्यमिक विद्यालयहरूमा बाली विज्ञान पढाइ हुँदैछ, इन्जिनियरिङ पढाइ हुँदैछ। त्यति मात्रै होइन, अमरगढी नगरपालिकाले आफ्नै एउटा बहुप्राविधिक शिक्षालय, अमरगढी बहुप्राविधिक शिक्षालय सञ्चालन गर्दैछ।
त्यसको पनि हामी तयारीमा छौँ। त्यो हामीले स्वीकृति प्राप्त गरिसकेका छौँ, पूर्वाधार निर्माण गर्दैछौँ यसपछि। अब यहाँनिर होइन, यहाँले प्राविधिक शिक्षालाई जोड दिनुको कारण चाहिँ के हो? किनभने पछिल्लो समय हेर्ने भने नेपालीहरू अधिकांश युवाहरू विदेश पलायन भएको अवस्था छन् रोजगारी अभावका कारण। यहाँले प्राविधिक शिक्षालाई जोड दिँदै हिजो पोखरा वा हेटौँडामा कृषि विज्ञान पढ्न आउनेहरूलाई रोक्नको लागि पनि अमरगढीमै प्राविधिक शिक्षाको लागि तयारी गर्नु जुन कुरा भनिरहनु भएको छ, यहाँलाई त्यो सोच अथवा चाहिँ यो प्लान चाहिँ किन गर्नुभयो? मैले समग्र रूपमा के भन्न खोजेँ भने एउटा गरिब परिवारको छोरा, एउटा गरिब परिवारको छोरी डडेलधुरादेखि हेटौडा, काठमाडौँ अथवा पोखरा आएर त्यो उच्च शिक्षा लिन निकै गाह्रो छ। उहाँहरूको आम्दानीको अवस्था, पारिवारिक अवस्था, सबै कुराहरू हेर्दा यो असम्भव छ। त्यस कारणले गर्दा डडेलधुरामै सर्वसुलभ रूपले उहाँले अध्ययन गर्न पाउन्। अझ अमरगढीका विद्यार्थीहरूलाई त्यहाँ स्कलरसिपमा हामीले अध्यापन गराउने भनेका छौँ। यी समग्र कुराहरू हेर्दा मैले शिक्षाको सुधारको कुरा गर्दै थिएँ, किनकि मैले कहाँनिर त्यो कुरा जोड्दै थिएँ भने 2075लाई हामीले शैक्षिक गुणस्तर सुधारको आधार वर्षका रूपमा लिएका थियौँ। त्यहाँ मार्फत हामीले अभियान सुरुवात गऱ्यौँ र अमरगढले एउटा विद्यालय, माध्यमिक विद्यालयलाई नमुना विद्यालय, एउटा आधारभूत तर एउटा प्राथमिक विद्यालयलाई नमुना विद्यालयका रूपमा विकास गर्दैछ, एउटा नेपाल सरकारको नमुना विद्यालयका रूपमा छनौट भएको छ। यो समग्र हेर्दा हामीले शिक्षामा केही सुधार गऱ्यौँ मैले भन्नु खोजेँ, किनकि हाम्रा कामहरू, समग्र कामहरू जोड्ने हो भने यो हामीसँग समय छोटो छ। यो हामी 1 घन्टामा पनि सबै कुरा बेल विस्तार लाउन सक्दैन। विकास निर्माणका काम बाहेक अन्य काममा चाहिँ यहाँले प्राथमिकतामा राख्नु भएको छ शिक्षा स्वास्थ्यलाई? त्यसो त्यो छ। त्यो सँगसँगै स्वास्थ्यका कुराहरू पनि म निर्वाचित हुँदा अमरगढीमा 4वटा स्वास्थ्य संस्थाहरू मात्रै थिए। आज 11वटा वडामा 11वटा स्वास्थ्य संस्थाहरू छन्। अझ भन्नुपर्दा डडेलधुरा जिल्लामा त्यो प्रदेशकै एउटा मात्रै सङ्घीय सरकारको अस्पताल डडेलधुरा अस्पताल, डडेलधुरा पनि अमरगढी नगरपालिकामै पर्छ। त्यो अस्पतालको स्तरोन्नति गर्ने कुराहरू, त्यो अस्पतालको सुधार गर्ने कुराहरू, त्यो अस्पतालका लागि आवश्यक उपकरण उपलब्ध गराउने कुराहरूमा पनि नेपाल सरकारसँग पटक पटक पहल गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारका बेला थुप्रो अस्पताल सुधारका निमित्त पनि हामीले काम गरेका छौँ। शिक्षा क्षेत्र, पर्यटकीय स्थलहरू यसभन्दा पहिला 2-3वटा ठाउँहरूका नाम लिइन्थे, अमरगढी किल्ला, उग्रतारा र घटाल। अहिले करिब 1 दर्जनवटा जति हामीले पर्यटकीय स्थलहरू फरक फरक विशेषतामा आधारित सुरुवात गरेका छौँ। समग्र सुदूरपश्चिमको पर्यटन विकासका निमित्त एकीकृत पर्यटन सूचना केन्द्र डडेलधुरामा स्थापना गरेर लैजाने हाम्रो योजना छ। त्यसको काम अगाडि बढेको छ। रोजगारीका अवसर सिर्जना गर्नका निमित्त उद्योग ग्रामको काम अगाडि बढेको छ। अहिले पनि त्यसको टेन्डर भएको छ र शहरी विकासलाई पनि एउटा ढङ्गले लैजानुपर्छ। हिजो डडेलधुरामा बस पार्क थिएन। डडेलधुराको सहर एकदम साँघुरो सडक छ। त्यहाँका अन्य खेल मैदानहरू थिएनन्। त्यहाँ सवाल चाहिँ यी सबै कुराहरूलाई समेट्दै हामीले समग्र अमरगढीलाई 2085सम्म बेसिक स्मार्ट सिटीका रूपमा विकास गर्ने हामीले लक्ष्य लिएका छौँ। अहिले सबै काम पुरा भएका छैन, तर स्रोत सुनिश्चित भएको छ। नेपाल सरकारको स्मार्ट सिटीमा पनि हामी सूचीकृत गर्न सफल भएका छौँ र अघिल्लो सरकारले हरेक स्मार्ट सिटीको पूर्वाधार निर्माणका निमित्त 1 अर्ब बजेट विनियोजन गर्ने कुराहरू पनि यस वर्षको रेडबुकमा आएको छ। भनेपछि अब डडेलधुराको अमरगढी नगरपालिकालाई बेग्लै पहिचान स्मार्ट सिटी बनाउनेदेखि लिएर जनताको आवश्यकता अनुसारका भौतिक पूर्वाधार विकासमा यहाँहरूले सक्रिय भएर काम गर्नुभएको छ। स्वाभाविक रूपले सुदूरपश्चिम प्रदेशकै सबैभन्दा केन्द्रबिन्दुमा रहेको, सबैभन्दा सम्भावना भएको नगरका रूपमा मैले त्यो नगरपालिकालाई लिन्छु र त्यो ऐतिहासिक नगरपालिकाको यो सङ्घीय गणतन्त्र नेपाल स्थापना पछिको पहिलो नगर प्रमुखका रूपमा निर्वाचित हुने जुन सौभाग्य मेरा आदरणीय अमरगढीवासीले मलाई दिए, यसको भरपुर सदुपयोग गर्नुपर्छ र अमरगढीलाई नयाँ ढङ्गले त्यहाँको विकास निर्माण प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले म अगाडि बढेको छु। अमरगढी नगरपालिकावासीहरूले यहाँलाई जसरी सम्मान साथ निर्वाचित गरेर पठाउनुभयो, यो 4.5 वर्षको बिचमा यहाँले पनि उहाँको मन दुखाउने काम चाहिँ गर्नु भएको छैन। समग्र रूपमा मैले अमरगढी नगरपालिका मैले राम्रो गरेका कुराहरू इतिहासले मूल्याङ्कन गर्ला, केही समय पछाडि पनि मूल्याङ्कन हुन सक्छ। अब यहाँलाई यो गरिरहँदाखेरि मलाई चाहिँ यो चिज चाहिँ अब समय धेरै छैन हामीसँग, करिब अब 6-7 महिना मात्रै 5 वर्षको अवधिलाई भन्ने हो भने मैले यो चिज चाहिँ गर्न पाइनँ यो 4.5 वर्षको अवधिमा भन्ने मनमा कता कता लागेको कुनै त्यस्तो छ विकास निर्माण अथवा जनतासँग जोडिएको कुरा? अरूभन्दा पनि केही कामहरू सुरुवात हुनु बाँकी छ।
त्यहाँको सदरमुकामको सडकलाई मैले 4 लेन सडक निर्माण गर्ने भन्ने कुरा अगाडि बढाएको थिएँ। करिब 44 करोड बजेट सुनिश्चित भएको छ र बिचमा त्यहाँका घरधनीहरूले मुआवजाका लागि अदालतमा मुद्दा दायर गरिसके पछाडि हाम्रो काम रोकिएको छ। अहिले केही समय पहिला मात्रै उनीहरूको लाई मुआवजा उपलब्ध गराउनका लागि जुन हामीले फाइल अगाडि सारेका थियौँ क्याबिनेटले त्यो फाइल स्वीकृत गरिसकेको छ र प्रारम्भिक अधिकारी तोकिसकेको छ। अब मूल्याङ्कनको काम पनि करिब करिब टुङ्ग्यो। मलाई लाग्छ अब त्यो गर्न सकियो भने सकिन्छ भन्नेमा म आशावादी छु। भनेपछि 4 लेनको बाटो अमरगढी नगरवासीहरूले पाउँछन्। अनि हामीले सडक सञ्जाललाई पनि हरेक बस्तीहरूमा पुग्ने गरी 3 तहको चक्रपथ र चक्रपथसँग हरेक ग्रामीण सडकलाई लिङ्क सडकका रूपमा कनेक्ट गर्ने हाम्रो योजना छ। त्यो अनुसार अगाडि बढेका छौँ। अहिले धेरै सडकहरू कालोपत्रे हुँदैछन्। यो गर्दा समग्र रूपमा मैले अगाडि पनि कुरा गरेँ, हामी एउटा रोड म्यापका साथ एउटा निश्चित गन्तव्य किटान गरेर अगाडि बढेका छौँ र करिब 2085 मा हामीले बेसिक स्मार्ट सिटी र 2096 मा फुल स्मार्ट सिटी बनाउँछौँ भन्ने जनताका बिचमा पनि प्रतिबद्धता गरेका छौँ। त्यो योजना अनुसार अगाडि बढेका छौँ र त्यसरी नै हाम्रा पूर्वाधारको कामहरू अगाडि बढेको छ। र मैले कहाँनिर जोड्न खोजेँ भने यो अहिले पनि प्राविधिक रूपले कैलाली राजधानी भए पनि हाम्रो भौगोलिक राजधानी सुदूरपश्चिम प्रदेशको डडेलधुरा नै हो। म यो कुरामा ढुक्क छौँ। त्यस कारणले गर्दा हाम्रो पूर्वाधार विकासलाई त्यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले म अगाडि बढेको छु र केही नयाँपन, केही फरक जनताले महसुस गर्ने गरी कामहरू अगाडि बढाएको छु। यद्यपि मैले भनिहालेँ अहिले धेरै कामहरू सुरुवात भएका छन्। मैले धेरै कामहरूको शिलान्यास गरेँ, सुरुवात गरेँ, त्यसको उद्घाटन गरुन्जेलसम्म मेरो कार्यकाल सकिन्छ। यद्यपि आवश्यकता काम निरन्तर हुन्छ। त्यहाँका जनताले महसुस गर्नुभयो भने भोलि ती कुराहरूलाई निरन्तरता दिने गरी मेरो टिमका अरू साथीहरू पनि दोहोरिने अवस्था रहला अथवा मेरो उत्तराधिकारीका रूपमा जो आउँछ त्यो कुराहरूलाई पूर्णता दिने त मेरो पनि जिम्मेवारी हुन्छ। म पदभन्दा बाहिर रहँदा मैले सुरुवात गरेका काम त मैले पुरा गर्नुपर्छ। त्यसका लागि मेरो पहल, मेरो प्रयास, म कहीँ न कहीँ राजनीतिको कहीँ न कहीँ एउटा जिम्मेवारीमा त रहला। त्यसकारण मेरो भूमिका रहन्छ। म साँच्चै अमरगढीवासीसँग मैले गरेको प्रतिबद्धता म पुरा गर्ने ढङ्गले अगाडि बढ्छु। अब कतिपय कुराकानी गरिरहँदाखेरि आफ्नो जिल्ला अथवा एउटा नगरपालिकाले आफ्नो एउटा बेग्लै पहिचान बनाएका पनि छन्। अमरगढी नगरपालिकालाई पहिचानका दृष्टिकोणले अथवा आत्मनिर्भरतासँग जोड्ने हो भने होइन, नेपालमा त पर्यटकीय दृष्टिकोणले यहाँले भनिसक्नु भएको छ 12-13वटा पर्यटकीय गन्तव्य स्थल हामीले बनाइसकेका छौँ। हुन त अहिले कोभिड-19 का कारणले ती नेपालको एउटा आर्थिक मेरुदण्डको पाटो पनि हो पर्यटन क्षेत्र होइन, त्यो नै अहिले डामाडोल अवस्थामा छ। यद्यपि कृषिका कुराकानी गर्ने हो भने अमरगढी नगरपालिकामा आत्मनिर्भर हुने खालको त्यस्तो वस्तु बाली चाहिँ के हुन्? अब अहिले पछिल्लो समय सबैभन्दा राम्रो आलुमा हामीले क्रान्ति नै ल्याएका छौँ। अहिले डडेलधुरामा उत्पादन भएको आलु, अघिल्लो पटक हामीले एउटा कोल्ड स्टोर निर्माण गर्दा 1450 मेट्रिक टनको कोल्ड स्टोर बन्यो। यति आलु कहाँ उत्पादन हुन्छ, यो कोल्ड स्टोर भर्न सक्दैनौँ भन्ने लागेको थियो र गत वर्ष कोल्ड स्टोर धेरै खाली पनि रह्यो। व्यवसायी साथीहरूले हाम्रो त विद्युतकै खर्च उठ्ने भएन भन्नुहुन्थ्यो। तर यो वर्ष यसरी आलु उत्पादन भयो, हामीले अत्यधिक त्यहाँका किसानहरूलाई आलु बालीमा लाग्नका लागि सबैलाई प्रेरित गर्यौँ। अहिले डडेलधुरामा उत्पादन भएको आलु डडेलधुराको कोल्ड स्टोरले नथेकेर कैलालीसम्म स्टोरेज गर्नुपर्ने अवस्था छ। यो राम्रो उपलब्धि हो। त्यसै गरी अब अहिले गाउँ गाउँमा प्लास्टिकका टनेल निर्माण भएका छन्, बेमौसमी तरकारीहरू उत्पादन भएको छ। यद्यपि जुन ढङ्गले कृषिलाई अलि व्यवस्थित ढङ्गले लैजाउँला भन्ने सोचेको थिएँ, अझै त्यसमा हामी त्यो ढङ्गले जान सकेका छैनौँ। त्यसमा पनि केही प्राविधिक समस्याहरू पनि नेपालमा चाहिँ भन्ने गरिन्छ अनुदानका कारण नेपालको कृषि क्षेत्र चाहिँ कागजी अनुदानमा बढ्यो, वास्तविक किसानले पाएनन्। अझ अहिले स्थानीय तह भइसके पश्चात दिएको बजेट सबै कागजीमा चाहिँ खर्च भयो, व्यावहारिक रूपमा खर्च भएन भन्ने बेला बेलामा चर्चा पनि हुने गर्छ। यो कुरालाई मैले नियन्त्रण गर्ने प्रयास गरेको छु। सकेसम्म अनुदानका प्रणाली केही परिवर्तन गर्नुपर्छ, केही सुधार गर्नुपर्छ। हामीले उत्पादनका आधारले अनुदान वितरण गर्नुपर्छ। तर अहिले त्यो प्रक्रिया छैन। त्यो हुँदा केही सुधार गरेका छौँ। मलाई लाग्छ सुधार हुन्छ। साँच्चै भन्नुहुन्छ भने कृषि क्षेत्रमा तत्कालीन कृषि मन्त्री घनश्याम भुषाल आइसके पछाडि समेत यो अनुदान प्रणालीमा धेरै सुधार भएको छ, उल्लेख्य सुधार भएको छ। यो मसिनो कुराहरू अलि जसले यो टेक्निकल कुराहरू अध्ययन गरेका हुन्छन् उनीहरूलाई मात्रै थाहा हुन्छ, सबैलाई हुँदैन। तर प्रणालीमा धेरै सुधार भएको छ। त्यो ढङ्गले हामीले तल सुधार गर्न हामीले पनि खोजेका छौँ। त्यसकारण अहिले
केही परिवर्तन भएको छ। यद्यपि कृषिमा अरू क्षेत्रमा जसरी ठुलो चेन्ज ल्याएका छौँ त्यो आउन नसकेको होला, तर यस वर्ष जनतालाई आशावादी कसरी गराउन सकेको छ भने एकदाना आलु रोप्दा 2 किलो 400 ग्राम उत्पादन भयो। त्यो ठुलो उपलब्धि हो। एकदाना आलु 820 ग्रामको उत्पादन भयो अमरगढीमा, त्यो उपलब्धि हो। त्यसै गरी किसानले 18 गुणा 50 किलो रोप्दा 9 क्विन्टलसम्म आलु उत्पादन गरे। प्रत्यक्ष रूपमा जनताको जीवन स्तरसँग जोडिएको, आम्दानीसँग जोडिएका कुराहरू भने यसरी उत्पादनमा परिवर्तन भएको छ। अहिले व्यावसायिक रूपमा फलफुल खेती गर्ने किसानहरूका निमित्त पनि करिब 20,000 बिरुवा विभिन्न जातका फलफुलका हामीले वितरण गरेका छौँ भने यस वर्ष मात्रै करिब 10 लाखकै हाराहारीमा हामीले किसानहरूलाई घाँसको बिउ उपलब्ध गराएका छौँ ठाउँ ठाउँमा। भने सबै क्षेत्रबाट किसानहरूलाई आत्मनिर्भर बनाउने कुराहरू, त्यो उत्पादनसँग उनीहरूको आकर्षण जोड्ने कुराहरू, नत्र अहिलेको उत्पादनसँग बजारलाई जोड्ने प्रयास यहाँले गर्नु हो त्यो छ। मुख्य कुरा उत्पादन, बजारीकरण, प्रशोधनका कुराहरू समस्या छन्। अब महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापना भइसकेको छ होइन। महानगरपालिकाले 1.5 करोड रुपियाँ सहयोग पनि गर्ने प्रतिबद्धता जनाइसकेको छ, हस्ताक्षर भइसकेको छ। महानगरपालिकासँग यहाँहरूको अपेक्षा चाहिँ के हो? अब स्वाभाविक रूपमै एउटा उपहारका रूपमा काठमाडौँ महानगरपालिकाले हामीलाई करिब 1.5 करोड उपलब्ध गराउनु भएको छ। यसलाई जुन हामीले प्रतिबद्धता पनि गरेका छौँ, हस्ताक्षर गरेका छौँ, अमरगढीमा रहेको अमरगढी पार्क छ, त्यो अमरगढी पार्कलाई काठमाडौँ महानगरपालिका सङ्घको साझेदारीमा निर्माण गर्ने भनेका छौँ। तर त्यसमा मेरो एउटा ठुलो योजना छ। अहिलेसम्म हामीले करिब 3-3.5 करोड खर्च गरिसकेका छौँ र दीर्घकालीन रूपमा करिब 450 रोपनी क्षेत्रफलमा अहिले हामीले सुरुवात गरेका छौँ। यो अझ बढाउन सकिने ठाउँ छ। यो सुदूरपश्चिमको केन्द्रबिन्दुमा पनि रहेका कारणले यो पार्कलाई एउटा, जस्तै म अस्ति मात्रै हेटौडाको शहीद पार्क अध्ययन गर्न गएँ, धेरै कुराहरू सिकाइ भएको छ। त्यो खालकै भूगोल छ, त्यो खालकै सम्भावना पनि छ। यही पार्कमा हामी लगानी गर्छौँ र बृहत रूपमा त्यहाँको पर्यटन विकासका लागि त्यसले टेवा पुर्याउँछ। अब मुख्य कुरा काठमाडौँ महानगरपालिकासँग हामीले रिसोर्सका कुरा भन्दा पनि यहाँको सभ्यतासँग जोडिएका कुरा, यहाँको संस्कृतिसँग जोडिएका कुरा र देशकै एउटा पुरानो, जनसङ्ख्याका हिसाबले सबैभन्दा ठुलो र साधन स्रोतका हिसाबले समृद्ध एउटा नगरपालिका भएका कारणले यहाँको विकास निर्माणसँग हामीले कपी गर्न सिकौँ। यहाँको जनशक्तिबाट हामीले धेरै कुरा टेक्निकल सहयोग लिन सकौँ भने यो हाम्रो अपेक्षा हो। मुख्यतः हामीले सिक्नुपर्ने कुराहरू धेरै छन् काठमाडौँ महानगरपालिकासँग। काठमाडौँभित्रका सांस्कृतिक र अमरगढीसँग भएका सांस्कृतिक होइन आदान प्रदान गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्था सुरुवात भयो। हाम्रो संस्कृतिलाई खास गरी डोटेली संस्कृति भन्छन्। त्यति बेला 2200-2400 राजाका पालामा डोटी राज्य भन्ने थियो। त्यो डोटेली संस्कृतिसँग जोडिएका कुराहरू, हाम्रा परम्पराहरू, हामीले जो डोटेली सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्दैछौँ, डडेलधुरामा सुरुवात गरिसकेका छौँ। त्यो मार्फत जो बिस्तारै लोप हुँदै गएका संस्कृति थिए, वेशभूषाहरू थिए, पहिरनहरू थिए, हिजोका ती प्रयोग गर्ने ती गहनाहरू अथवा हाम्रा प्रयोग हुने सामग्रीहरू बिस्तारै अहिलेको पिँढीले अध्ययन गर्न सक्दैन। आज हामीले एउटा बच्चालाई दुध कहाँबाट आउँछ भने डेरीबाट आउँछ भन्नुपर्ने जस्तो छ। अनि यो कुराहरू जगाइराख्नुपर्छ। हिजो प्रयोग गरेका सामग्रीहरू त्यो सङ्ग्रहालय मार्फत त्यो एउटा अध्ययन केन्द्रका रूपमा विकास गर्नुपर्छ भनेर पनि हामीले अघि मैले उल्लेख गरेको कुरा एकीकृत पर्यटन सूचना केन्द्र हामीले स्थापना गरेका। त्यस कारणले गर्दा धेरै कुरा सिक्नु पर्नेछन्। स्वाभाविक रूपमै यो मैले अगाडि पनि भने साधन स्रोतका हिसाबले सबै ढङ्गले एउटा समृद्ध ठुलो नगरपालिका, ठुलो महानगरपालिका, पुरानो महानगरपालिका भएका कारणले गर्दा काठमाडौँ महानगरपालिका अझ यो मुलुकको राजधानी केन्द्रबिन्दुमा रहेको महानगरपालिका धेरै कुरा सिक्नु पर्दैछ। त्यस कारणले यो कुराहरूमा हामीले अपेक्षा राख्नेको यही टेक्निकल कुराहरूको बढी नै हो। अब कार्यकाल थोरै छ होइन, सम्झौता भर्खरै भएको छ। महानगरपालिकाले उपलब्ध गराएको बजेट, महानगरपालिकासँगको भगिनी सम्बन्ध, त्यो दूरदर्शी हिसाबले हेर्ने हो भने होइन आगामी नयाँ आउने जनप्रतिनिधिसँग मिल्न सक्ने सम्भावना अथवा
यसलाई निरन्तरता दिन सक्ने नसक्ने अवस्था पनि होला नि त। यहाँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ? अब समग्र रूपमा हाम्रो राजनीति विकासवादी बन्न सकेन। हाम्रो राजनीतिमा केही समस्याहरू छन्। तर मलाई लाग्छ हामीले बाटो निर्माण गर्ने हो, ट्र्याक खोल्ने हो। त्यो ट्र्याक खोलेर बाटो निर्माण गरिसकेपछि त्यो सडकको स्तरोन्नति गर्ने कुराहरू, त्यसलाई कालोपत्रे गर्ने कुराहरू, त्यसलाई ग्रिनरी गर्ने कुराहरू यस पछाडिका जनप्रतिनिधिहरूको पनि दायित्व जिम्मेवारीमा रहन्छ नि। अहिले एउटा बाटो निर्माण भएको छ भने म यो बाटो बनाउँदैन अर्को बनाउँछु, म यो बाटो हिँड्दैन त भन्नु पाएन। त्यस कारणले तर गर्दा नेपालको राजनीतिक पछिल्लो अवस्था हेर्ने हो भने, संस्कार हेर्ने हो भने जनताको चाहना अनुरूप नै सुरुवातमा भएका काममा फेरि फेरबदल हुने गरेको इतिहासहरू छन्। छ वास्तवमा मैले अगाडि जोडेकै कुरा, हाम्रो राजनीति विकासवादी बन्न सकेन। हाम्रो राजनीतिमा सहकार्यको संस्कृतिको विकास हुन सकेन। यो सबै क्षेत्रहरूतिर देखिन्छ। मैले सहकार्यको कुरा गर्दा केही प्रयास गरेको थिएँ। म निर्वाचित हुने बित्तिकै पूर्व नगर प्रमुख, मेरा प्रतिस्पर्धी नेपाली काङ्ग्रेस माओवादीबाट भएका उम्मेदवारहरू, त्यसै गरी मेरो पार्टीभित्र पनि मसँग टिकटका बेला पनि प्रतिस्पर्धी होलान्, सबै समेटेर मैले राप्रपाको नेता पनि हुनुहुन्थ्यो, त्यहाँ एमालेको पनि हुनुहुन्थ्यो, माओवादीको पनि हुनुहुन्थ्यो, कङ्ग्रेसको हुनुहुन्थ्यो, पूर्व नगर प्रमुख कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्थ्यो, उहाँहरूको सहित 5 सदस्यीय सल्लाहकार समिति निर्माण गरेको थिएँ। कानुन निर्माण गर्नका निमित्त मेरो कानुनी सल्लाहकार तत्कालीन बारको अध्यक्ष विष्णु भट्ट र विज्ञका रूपमा नेपाली कङ्ग्रेसको नेता, राष्ट्रिय जनमोर्चाको नेता समेत लिएर मैले यसरी काम गर्ने केही प्रयास गरेका थिएँ। तर यद्यपि हाम्रा राजनीतिक संस्कार, प्रणाली, चिन्तनले केही कुरा प्रभावित हुन्छ। जुन ढङ्गले हामीले अपेक्षा गरेका थियौँ, जुन ढङ्गले हामीले यो एउटा सहकार्यको संस्कृतिको सुरुवात गरेका थियौँ, त्यो ढङ्गले अगाडि बढ्नु। अहिले हेर्ने हो भने स्थानीय तह बलियो सरकारका रूपमा बनेको छ। संविधानले दिएको अधिकारले हेर्ने हो भने स्थानीय तह होइन, स्थानीय सरकार अत्यन्त बलियो आर्थिक रूपलेदेखि विगतमा हेर्ने भने सबैतिरबाट बलियो छ। यद्यपि युवाहरूको नेतृत्व पनि स्थानीय सरकारमा पाइन्छ। तथापि ती युवा पुस्ताहरूले जसरी अगाडि बढ्न पर्ने थियो, मार्गचित्र बनाउनु पर्ने थियो, त्यो चाहिँ बन्न नसकेको हो कि भन्ने एउटा गुनासो चाहिँ यो 4.5 वर्षले देखायो भन्छन्। यहाँको व्यक्तिगत विश्लेषण के हो? अब समग्र रूपमा हामीले मूल्याङ्कन गर्ने हो भने देशभरिका 753 वटै स्थानीय तहहरू एउटै स्पिडका साथ, एउटै योजनाका साथ, एउटै दृष्टिकोणका साथ अगाडि नबढेका हुन सक्छन्। तर मेरो दाबी के हो भने सुदूरपश्चिम प्रदेशका 88 वटा स्थानीय तहमा हरेक कुराका हिसाबले मूल्याङ्कन गर्दा हामी टप 5 भित्र पर्छौँ। हामी त्यो प्लानका साथ अगाडि हिँडेका छौँ, चाहे रिसोर्सका ढङ्गले। अहिले रिसोर्सका हिसाबले पनि अतिरिक्त बजेट प्रदेश सरकार, सङ्घ सरकारबाट प्राप्त गरेको हामीले हेर्ने हो भने रेसियोमा हेर्ने हो भने सुदूरपश्चिमका 88 स्थानीय तहमा हामी टप 5 भित्र पर्छौँ। हामी पहिलो, दोस्रो, तेस्रो, चौथो कहाँ पर्छौँ त्यो हुँदै गरा भने प्लानिङका हिसाबले पनि एउटा स्पष्ट रोड म्यापका साथ हामी अगाडि बढेका छौँ। मैले अगाडि पनि भने 2085 बेसिक स्मार्ट सिटी बनाउँछौँ। त्यसका लागि हामी कहाँ छौँ भन्ने कुराको अध्ययन हुनु पर्दैन। त्यसका निमित्त हामीले अध्ययन गर्दा हामीले 1000 पूर्णाङ्क राखेका थियौँ। अमरगढीले 277 अङ्क प्राप्त गर्यो। त्यो भने करिब 27% हो। हाम्रो हरेक चिजको विकास 27% मात्रै भएको छ। हामीले फुल स्मार्ट सिटी बन्नका निमित्त 80% क्रस गर्नुपर्छ, डिस्टेन्सन ल्याउनु पर्छ। 2085 सालसम्म त्यो पुरा हुन्छ। 2085 बेसिक स्मार्ट सिटी बन्छ, 2096 मा फुल स्मार्ट सिटी बनिन्छ। हामी 80% क्रस गर्छौँ। त्यहाँ त्यसका लागि 85-90 पनि यहाँ आफै निरन्तर लागिरहनुहुन्छ। अब म बाहिर जुनसुकै जिम्मेवारीमा पनि रहला, त्यहाँका जनताले मलाई विश्वास गरे भने भोलि म प्रदेश सभामा निर्वाचित होला, सङ्घमा निर्वाचित होला, अथवा म राजनीतिको कहीँ न कहीँ ठाउँमा मेरो स्पेस जनताले मलाई दिनुहुन्छ भन्नेमा म आशावादी छु। त्यस कारणले त्यो मेरो जिम्मेवारी हो, मेरो दायित्व हो। स्वाभाविक रूपमै आफूले खनेको बाटोलाई यहाँले परिपक्वसँग पक्की सडक बनाउनु, आफूले जन्म दिएको सन्तानको माया त्यो अभिभावकलाई हुन्छ। मैले सुरुवात गरेको प्लान म जसरी भए पनि सक्सेस गर्ने गरी म लाग्छ। हस्, यहाँलाई त्यो कार्यको लागि, त्यो कार्य सफलताको लागि समग्र काठमाडौँ महानगरपालिका तर्फबाट पनि शुभकामना छ। धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रममा हामीले उठाएका अथवा सुरुवात गरेका विकास निर्माणका गतिविधिहरू पनि सेयर गर्ने, राख्ने मौका दिनुभयो। यसका निमित्त तपाईँ लगायत यो कार्यक्रम परिवारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकबिन आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका र डडेलधुराको अमरगढी नगरपालिका बीच भगिनी सम्बन्ध स्थापना भए पश्चात अमरगढी नगरपालिकाले के गर्दछ, विकास निर्माणका तयारीहरू र योजनाहरू के छन्, समस्या पनि होलान्। यद्यपि यो विगत 4.5 वर्षमा जनप्रतिनिधि आइसके पश्चात भएका विकास निर्माण जनताका चाहना अनुरूप कति काम भए र महानगरपालिकासँग अपेक्षा के हुन सक्ला, यो विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।